मजदुर तथा कामदारको नाममा विभिन्न कम्पनी दर्ता गरेर नक्कली बेजकको प्रयोग गरी राजस्व छली गर्नेमाथि राजस्व अनुसन्धान विभागले अनुसन्धान गरे पनि अझै ठूला व्यवसायहरूमाथि भने कुनै कारवाही गर्न सकेको छैन विभिन्न व्यक्ति तथा कम्पनीमाथि अनुसन्धान गरेर कारवाहीका लागि अदालतमा मुद्दा दायर गरे पनि साना कम्पनीमाथि मात्र कारवाही प्रक्रिया अगाडि बढेको छ पछिल्लो समयमा सर्लाइका रामकिशोर प्रसाद रौनियर सीतापाइलाको पद्म कोलोनीमा बसेर नक्कली मूल्य अभिवृद्धि कर भ्याट बेल बेच्ने र कारोबार रकमको चार प्रतिशतसम्म कमिसन लिँदै आएको ठहर गरी विभागले मुद्दा दर्ता गरेको छ राजस्व अनुसन्धान विभागको सुरुवाती अनुसन्धानबाट उन उनले विभिन्न व्यापारीलाई बिलचाइमा बिक्री गर्ने गरेको अनुसन्धानबाट खुलेको छ विभागका महानिर्देशक दीर्घराज मैनालीले पुरानै मुद्दामा सुरु गरेका अनुसन्धानलाई निरन्तरता दिँदै छानबिन गर्ने अध्ययन गर्ने र अनुसन्धान गर्ने काम अगाडि बढेको बताए यसको अवधिमा चाहिँ हामीले पुराना जति पनि हामीले सुरु गरेका अनुसन्धानहरू थिए ती अनुसन्धानलाई हामीले निरन्तर रूपमा चाहिँ छानबिन अनुसन्धान अध्ययन गर्ने आन्तरिक रूपमा ती कामहरू गऱ्यौँ र लकडाउन हुनुभन्दा पहिला हिरासतमा रहेका केही मान्छेहरूलाई चाहिँ हामीले धरोटी जमानी लिएर तत्काल सरकारको नीतिअनुसार उनीहरूलाई तारिखमा राखेर चाहिँ छोडेर अनुसन्धान गरेका छौँ जसले गर्दाखेरि त्यस्ता केसहरू टुङ्गो लगाउन अलिकति हामीलाई समय लाग्ने देखिया छ र अरू पाइपलाइनमा भएका केसहरू हामीले चाहिँ अनुसन्धान गरेर अलिक जटिल खालका केसहरूको चाहिँ त्यो बिचमा पनि हामीले अनुसन्धान गरेर चाहिँ मुद्दा दायर गरेका छौँ विभागले छब्बिसजनाबाट एक अर्ब बत्तिस करोड छयालिस लाख बिगो असुल गरी जरिवाना र कैद सजाय मागदाबेली विभागले उच्च अदालत पाटनमा मुद्दा दायर गरेको छ विभागका महानिर्देशक मैनालीले लकडाउन हटाएसँगै चुहावटमा समेत वृद्धि हुने र सो रोक्नका लागि भन्दै सहजीकरण समिति समेत समेध गठन गरेर कडाइका साथ कारबाही प्रक्रिया अगाडि बढाएको बताएका छन् लकडाउन चाहिँ लुजडाउन हुँदै जाँदाखेरि अलिकति बढ्न सक्ने भएको हुनाले हामीले त्यसलाई चाहिँ निगरानी गर्नको लागि छुट्टै एउटा चाहिँ सहजीकरण समिति पनि बनाएका छौँ माननीय अर्थमन्त्रीज्यूको संयोजकतामा भएको केन्द्रीय राजस्व चाड नियन्त्रण समितिको निर्णयअनुसार भन्सार विभाग अन्तर्राष्ट्र विभाग रास अनुसन्धान विभागको डिजीको चाहिँ संयोजकतामा गृह मन्त्रालयको सहसचिव सशस्त्र प्रहरी नेपाल प्रहरीको चाहिँ डिआइजी समेत भएको सहजीकरण समिति पनि बनाएका छौँ त्यसले चाहिँ त्यस्ता गतिविधिहरू हुन नदिने र वैधानिक व्यापार व्यवसायलाई सहजीकरण गर्ने र अब अवैध उसलाई चाहिँ नियन्त्रण गर्नको लागि हामीले त्यो खालको एउटा चाहिँ एक्सनमा जानको लागि सहिलो हुन्छ भनेर त्यो पनि हामीले बनाएर काम गतिविधि अगाडि बढाएको छौँ आर्थिक वर्ष दुई हजार एकहत्तर बहत्तरदेखि दुई हजार चौहत्तर पचहत्तरसम्म ती कम्पनीले भ्याड तथा आयकर राजस्व चुहावट गरेको पाइएको छ भ्याडतर्फ त्रिचालिस करोड एकचालिस लाख आयकरतर्फ छयासी करोड छपन्न लाख र लाभांश करतर्फ दुई करोड आठ लाख चुहावट गरेको राजस्व अनुसन्धान विभागको ठहर छ यसैगरी शक्ति र पैसाकै आडमा नेपालमा पेप्सी उत्पादन गर्ने बहुराष्ट्रिय कम्पनी वरुण बेभरेजले नक्कली बिलको कारोबार गर्नेसँग मिलिमातो गरेको अनुसन्धानबाट खुलेको जनाएको छ विभागले गरेको लामो अनुसन्धानबाट वरुणले चौसठी करोड छयानब्बे लाख कर छली गरेकाले को कोसुल को को गरी त्यसको दब्बर जरिवाना र तीन वर्षको कैदको माग गरिँदै जिल्ला अदालतमा मुद्दा दर्ता समेत गरेको विभागले जनाएको छ प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सञ्जित गोपालीका साथ रोशन कार्की काठमाडौँ